जोत्ने हलो पनि भन्छन् त्यो हामीले करिब 300 वितरण गरेका छौँ। हाते ट्र्याक्टर मात्रै 300 छ। नयाँ गाउँ र सिरा भन्ने तरकारीको पक्कै क्षेत्र छ। त्यो कुखुरा पालनमा आत्मनिर्भर जस्तै छ बेसी नगरपालिका। अहिले त बाख्रा पनि आत्मनिर्भर। सामुदायिक विद्यालय प्रतिको जुन नकारात्मक सोच छ त्यसलाई चेन्ज गराउनको लागि चाहिँ पालिकाले फिजिकली रूपमा चाहिँ के गर्नु भएको छ? अब यो सामुदायिक विद्यालयमा अब 15 वर्षपछि मात्रै परिवर्तन हुन्छ। मैले किन 15 वर्षपछि आउँछ भने यो नगरपालिकामा सुरक्षा व्यवस्थापन विशेष गरी प्रहरीलाई सघाउ पुर्याउनका लागि सीसी क्यामेरा जडानदेखि लिएर अन्य कामहरू के गर्नु भएको छ? यहाँ सीसी क्यामेराहरू 22-25 कति सीसी क्यामेरा विशेष बजार थप भएको छ, मर्मत गराएको छौँ, गरिदिएको छौँ। र अहिले त के पनि गर्न खोजेको छ भने बजेट छुट्याएको छ हामीले एउटा ड्रोन किन्ने, ल्यापटप किन्ने र प्रहरीलाई दिने। अब कहीँ बजारमा विवाद उठिहाल्यो भने ड्रोन मार्फत गएर खिच्दै नि यो समस्या त हाम्रो यो नयाँ प्रयोग नयाँ हो। अब हामी विपद व्यवस्थापनको लागि त हामीले हरेक वडाका युवाहरूलाई निश्चित 2-4 जना प्रतिनिधिमूलक पात्रहरूलाई चाहिँ विपद व्यवस्थापनका ट्रेनिङहरू गरायौँ भने त आगा लागि हुँदा उनीहरूले नियन्त्रण गर्न सके स्विमिङमा त्यो विषयमा चाहिँ कति यस वर्ष आउनु बजेटको केराको फोटो लिएर हाइलाइट गरेर देखाउने। तर केराको बोक्रा चाहिँ फाल्न हुँदैन भनेर चाहिँ त्यसलाई चाहिँ नफाल्ने र डस्टबिनमा हाल्ने काम चाहिँ गर्दैन। नागरिकहरूले चाहिँ कसरी ल्याछन् कसरी चिनाछन् जस्तो लाग्छ तपाईँलाई? अहिले त अहिलेसम्म त्यस्तो खास गरी आलोचना चाहिँ छैन, मैले पाउन्न। मिडियाले हेऱ्यो हामीले गल्ती गऱ्यो, पक्षपात गऱ्यो। अब यो सँगै लमजुङ जिल्ला त अब जलविद्युतमा धनी। हाम्रो बेसी सहर नगरपालिकामा चाहिँ बिजुली नपुगेको घर छ कि छैन अथवा छन् भने के गरिदिनु भएको छ? अब यो चाहिँ नपुगेको भनेको रामसे खोलामा 3-4 घरहरू तैपनि अस्ति पोल दिएका छौँ हामीले, पोल दिएका छौँ, तार दिने भनेको छ। कहिले कुनै बन्डको छेउमा लगाएर कसैले घर बनाएर चाहिँ छुट्टै कुरा पुगेको छ। बेसी सहर नगरपालिका कति प्रतिशत जति सफल भयो जस्तो लाग्छ हजुरलाई चाहिँ? मैले भनिहालेँ 95% प्रतिबद्धता पत्रमा लेखेका कुराहरू हामीले गरेका। विशेष गरी 72 सालदेखि भूकम्पका घर अझै पनि नबनेका कुराहरू आइरहन्छन्। हाम्रो बेसी सहर नगरपालिकामा तिनै घरमा अल्झिएर बसिरहेको समस्या कति छन्? सबै अल्झिया छन् किन अल्झिया पहिला यसरी सर कमेन्टको कुरा गर्नुभयो। मैले केही नागरिकबाट सोधेको कुरा यो कति बनिसक्यो कि बनेन। बेसी सहर बजारमा चाहिँ एउटा व्यवस्थित सार्वजनिक शौचालयको आवश्यकता अति छ छैन भन्ने कुरा सुनेको के यस्तो होइन। अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ, साथी बनाऊ। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई लुकेको खबरमा हार्दिक स्वागत छ। क्यामेरामा शम्भु परियारसँगै म कार्यक्रम प्रस्तुता राजन परियार उपस्थित भइसकेको छु। हामीले पालिका विशेष कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ र आज हामी पहिलो श्रृङ्खलामा छौँ। हामीले पालिका विशेष कार्यक्रमलाई विशेष गरी पालिकाहरू, नगरपालिका, गाउँपालिकाहरूले कति काम गरिरहेका छन्, कसरी काम गरिरहेका छन्, यति बेला 4 वर्ष पुरा गरेर 5औं वर्षमा प्रवेश गरिरहेका छन् धेरै पालिकाहरूले हिजो चुनावी मैदानमा उठ्दै गर्दा गरेका प्रतिबद्धताहरू कति पुरा गरेका छन्, कति गरेका छैनन् र गरेका कामहरू पनि साँच्चै नागरिकसम्म कतिको सूचना प्रभाव भएको छ। कति कामहरू गर्दा गर्दै पनि नदेख्ने अवस्था हुनसक्छ, नागरिकले थाहा नपाएको हुनसक्छ। ती कुराहरूलाई नागरिकसम्म पुर्याउन र कतिपय कामहरू गर्दै जाँदा अझै भुलचुक भएको भए हामीले प्रश्न गरेर त्यसलाई अझै फेरि बिर्सिएका भुलेका गरौँला भन्दा यतिकै पन्छिएर बसेका कामहरू पनि फेरि कन्टिन्यू हुन्छन्, निरन्तरता पाउँछन् भन्ने उद्देश्यले हामीले पालिका विशेष कार्यक्रम आज गर्दैछौँ। आजबाट हामीले सुरु गर्दैछौँ र आजको हाम्रो पालिका विशेष कार्यक्रममा लमजुङको सुन्दर नगरी बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्याल हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। हामी बेसी सहर नगरपालिकामा आज विशेष गरी पालिकाले गरेका कामहरूकै बारेमा धेरै कुराहरू सोधौँ, जिज्ञासाहरू, कति नागरिकलाई थाहा नभएका कुराहरू जानकारी गरौँ भन्ने उद्देश्यले आज तपाईँसँग कुराकानी गर्दैछौँ। सुरुवातमा तपाईँहरू चुनावमा उठ्दै गर्दा अगाडिको प्रतिबद्धतासम्म कति कुरा गर्नुभयो? केही कामहरू बुदागत रूपमा चाहिँ यो गऱ्यौँ भन्ने कुरा भन्नुभयो भने अझै मलाई अगाडि बढ्न सजिलो हुन्थ्यो। हामी 2074 सालको वैशाख 31 गतिको निर्वाचनपछि हामी विजयी भएर बेसी सहर नगरपालिकाको प्रमुख उपप्रमुखको रूपमा रहेका छौँ। नगर कार्यपालिकाको बोर्ड गठन भएको छ। त्यो निर्वाचनका निम्ति हामीले सबै क्षेत्रमा बहुत आर्थिक, सामाजिक, वन वातावरणका क्षेत्रमा हामीले चाहिँ केही योजनाहरू अडिसालेका थियौँ, हाम्रा केही प्रतिबद्धताहरू अडिसालेका थियौँ
ती प्रतिबद्धतामध्ये झन्डै 95% हामीले काम गरेका छौँ। त्यसमा केही सम्पन्न भएका छन्, केही सम्पन्न भइसकेको अवस्था छैन, केही सुरुवात भएको अवस्था छ। 95% जसमध्ये हामीले मोटामोटी रूपमा यहाँलाई मैले भने आउटर रिङ रोडको कुरा उठाएको थियो। ट्र्याक ओपन भएको छ, यस वर्ष बजेट सङ्घबाट परेन, परार पैसा परेको थियो 1 करोड, पोहोर काम हुन सकेन, बाँकी रहेको कोभिडले गर्दा बाँकी रहेको काम गत वर्ष भयो। आउटर रिङ रोड ट्र्याक ओपन भएको छ, त्यसलाई अलिक व्यवस्थित गर्ने काम पुरानो कोडतिर सुरु भएको अवस्था छ। इन्टर रिङ रोड थियो, यसलाई कालोपत्रे गर्ने भनेको थियो। अब 10-20 मिटर बाहेक सबै कालोपत्रे भएको छ। सहजीको अलिकति कलाको तुलले गर्दाखेरि भएको छैन, अरू सबै कालोपत्रे भएको छ। यो हाम्रो प्रतिबद्धतामा थियो। गाउँ सरको गढीमा पार्क र टावर बनाउने भन्ने थियो, अहिले पुसमा सकिन्छ, काम सुरुवात भएको छ। नगरपालिकाले बजेट छुट्याएको छ 4,81,81,481 मा त्यो कामको सुरुवात भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, पहिलाको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले त्यो चाहिँ शिलान्यास गर्नुभएको हो। गाउँ सर जाने रेलिङ सहितको सिँढी भनेको थियौँ रामपुरमा, यस वर्ष सकिन्छ। अहिले दनै गाउँ भन्ने ठाउँमा 5 लाख रुपियाँ हालेका छौँ, सकिन लाग्छ, थोरै मात्र बाँकी छ, अहिले जोडिन्छ। त्यो रेलिङ सहितको सिँढी पनि सम्पन्न हुन्छ। कर्पोरेसन पार्क भनेको थियो, यसै वर्ष सम्पन्न हुन्छ, केही दिनमै, केही समयमै, महिनामै हुन्छ, किनभने बजेट छुट्याएको छ। अब त्यहाँ उपभोक्ता समिति मार्फत काम गर्दैछौँ, कर्पोरेसन पार्क सकिन्छ। मदन आश्रित पार्कमा चिठीमा पैसा हाल्यो, त्यो निर्माणाधीन अवस्थामा छ, सकिएको छैन। र चाहिँ यो बाल उद्यान भनेका थियौँ, त्यहाँ केही लगानी भएको छ, सकिएको अवस्था छैन। त्यो चाहिँ चल्ने स्थान छ, काफल डाँडा भन्ने ठाउँमा छ, त्यो सकिएको अवस्था छैन। सुनकोट टावर भन्ने छ, अहिले सकिँदैछ, बन्दैछ, निर्माणाधीन अवस्थामा भ्यू टावर हो, त्यो अहिले बन्दैछ। होमस्टेको प्रवर्धन गर्ने भनेका थियौँ, होमस्टेमा पैसा दिएर कमसेकम हटहरू बनाउने, बाटोघाटो बनाउने काम भएको छ, सबै ठाउँमा सम्पन्न भएका छैनन्। होमस्टेको विकास पनि भएको छ। हामी डिपिआर गरेका छौँ गरेको सबै सडक र चाहिँ पार्क 7 र 8वटा पार्क हाम्रो डिपिआर भएको छ। यो चाहिँ खास गरी मध्य वर्षाको त्यो गाईकुरेको झरनाको पनि अब हामीले सूचना लिएर निजी क्षेत्रलाई दिने भनेर ऐन पनि बनाएका छौँ। त्यो 6,69,00,000 लागतमा छ। हामीसँग पैसा नभएर त्यसमा अब पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा काम गर्ने भनेर हामी चाहिँ लागेका छौँ। यसरी पार्कहरू बनाउने, रेलिङ सहितको सिँढीहरू बनाउने, टावरहरू बनाउने, बरा पोखरीसम्मको हामी बेसर नगरपालिका चित्रे टाढासम्म बाटो खन्ने भनेको थियो, अब पुग्छ। अब अलिकति बाँकी छ, यस वर्ष पैसा छुट्याएका छौँ। मलाई यो मौसिरभित्रै ढिलोमा पुस मौसिरभित्रै हामी चाहिँ दौरालीसम्म चाहिँ मोटर पुर्याउँदैछौँ। गढीमा पनि हाम्रो मोटर गएको अवस्था छ। र हामीले यता 9 नम्बरको बिम्दादेखि नालमासम्म जाने नयाँ ट्र्याक खोल्छ भनेको थियो, त्यो नयाँ ट्र्याक खुलेको छ। केही बाटोहरू कालोपत्रे गर्ने भनेका थियौँ, जस्तै युनिभर्सल चौकबाट मगर डाँडा जाने बाटो कालोपत्रे भनेको थियौँ, त्यो चाहिँ कालोपत्रे सुरु भएको छ। 800 मिटर, यस वर्ष 3 करोड छ, हुन्छ। गैरीबाट पुरानो कोटसम्म कालोपत्रे गर्ने भनेको थियौँ, अहिले 400-500 कति केही भएको छ। त्यो गैरीको पुनासम्म ब्ल्याक टप भएको छ, अरू स्तर उन्नति हुँदैछ। अरू यस्ता बाटाघाटामा सबै ठाउँमा छ, सबै एउटै वार्डमा 10 बाटाघाटा छ। ती बाटाघाटा बनाउने कुराहरूको यहाँ जोड्नुभयो। अब म चाहिँ विशेष गरी सुरुवात कृषि क्षेत्रबाट गरौँ जस्तो लाग्यो। विशेष गरी पालिकाले कृषिमा धेरै नै लगानी गरिरहेको अवस्था छ। कृषिमा आत्मनिर्भर बनाउनका लागि र केही भएदेखि केही गर्थेँ भनेर अगाडि बढ्नै नसक्नेहरूका लागि चाहिँ के गर्नु भएको छ काम? अब हामीले खास गरी हामीसँग अस्ति बजेटका थोरै भएको कारणले जनतासँग साझेदारी गरेर काम गरेका छौँ। जस्तै कृषिको आधुनिकीकरण, व्यवसायीकरण गर्नुपर्छ, बजारीकरण गर्नुपर्छ भन्ने मान्यताका साथ यो चाहिँ पावर टेलर जोत्ने हलो पनि भन्छन्, त्यो हामीले करिब 300 वितरण गरेका छौँ। हाते ट्र्याक्टर मात्रै 300 छ, यस वर्ष 100 बाँड्ने। पालिका सबैवटालाई केन्द्रित गर्नुभयो? सबैवटालाई। त्यो जहाँ आवश्यकता छ, जहाँ माग भएर आएको छ त्यहाँ हामीले दिएका छौँ। हलो वितरण गरेका छौँ। तरकारी खेतीको लागि सिल पोलिङ 1200 जति वितरण गऱ्यौँ। थाई टनेल पनि छ, अस्थायी पनि छ, दुइटै। त्यो पनि 50-50 मा हामीले गरेको छ। तरकारी खेती 2टा पकेट क्षेत्र छन्, नयाँ गाउँ र सिरा भन्नेमा तरकारीको पकेट क्षेत्र छ।
त्यो पनि गरेका छौँ। मौरी चान्चुन 1200 घर जति बाँडेका छौँ मौरी पालनको लागि। बाख्राको खोर चान्चुन योभन्दा अगाडि नै यस वर्ष 14-15 कति हुन्छ 40वटा जति बाख्राका खोरहरू बनाएका छौँ। पालिकाको अनुदान हामीले अनुदान 40,000 दिन्छौँ। बाख्राको खोरबाट 20वटा भन्दा बढी बाख्रा पाल्ने 20वटा भन्दा बाख्रा पाल्ने ठाउँहरू नै 40वटा छन्। यस वर्ष फेरि कति हुन्छ 15-20वटा कति जान्छ। 25वटा जति भैँसी गोठहरूलाई चाहिँ भकारो बनाउन 40,000 का दर दियौँ। पहिला कृषिको सङ्घीय बजेटबाट पनि केही दिएका थियौँ। अहिले पनि नगरपालिकाले 25वटा दिएको छ 40,000 का दर दिएको छ। जो चाहिँ 3टा भन्दा बढी दुहुना भैँसी पाल्छ र बजारमा बिक्री गर्छ त्यसलाई चाहिँ आफ्नो पेसा बनाएको छ। उनीहरूलाई चाहिँ हामीले चाहिँ भकारो सुधारमा दिएका छौँ। बङ्गुरका पाठा वितरण गरेका छौँ। यस वर्ष पनि 60वटा वितरण गर्ने कुरा छ। बाख्राहरू पनि वार्ड मार्फत वितरण भएका छन्। विपन्नहरूलाई बोकाहरू झन्डै 40-50वटा वितरण हुन्छ एक वर्षमा। उन्नत बोकाहरू मलाई लाग्छ अहिले पनि झन्डै 18-20वटा कति छ। गत वर्ष पनि 20वटा जति कति बाँडेको थियो। वार्डहरूले पनि बाँडिरहेको अवस्था छ। यसरी चाहिँ कुखुराहरूलाई चाहिँ खासै हाम्रो त्यस्तो छैन। हाम्रो चाहिँ फ्रेस हाउसहरूलाई चाहिँ हाम्रो चाहिँ छ। कुखुराहरू त औषधि समस्या पऱ्यो भने उपचारको कुरा चाहिँ हामीले चाहिँ मल बिउबिजन उपलब्ध गराएको छौँ। अहिले चाहिँ हामीले चाहिँ 75% हामीले दिने 25% उनीहरूलाई हामीले त्यसमा अलिकति पारदर्शिता नदेखिँदो रहेछ। बेसी साह्रो माग्ने अब पालिको त्यसरी उनीहरूको पैसा अझ हामीले चाहिँ उनीहरू धेरै हाल्नु खोजेका छौँ। अब केराका बिरुवाहरू पाड्ने एभोकाडोहरू पाड्ने सुनका आगतिहरू पाड्ने मलाई चाहिँ 5-7 हजार त सुनका आगति मात्रै बाँडेका छौँ हामीले सँगसँग मिलेर हाम्रो पैसाले बाँडेको अवस्था छ। यसरी कृषिका क्षेत्रमा फलफुलको क्षेत्रमा तरकारीको क्षेत्रमा टनेलहरू बाँड्ने अरू चाहिँ साधनहरू बाँड्ने औषधिहरू बाँड्ने यो काम पकेट क्षेत्र घोषणा गर्ने प्रदेशबाट पैसा ल्याएर राखिदिने हामीले पनि पैसा दिने होइन टनेलहरू दिने यी कामहरू कृषिका क्षेत्रमा हामीले गरेका छौँ। तर जनतासँग मिलेर यसरी यो कृषि क्षेत्रमा बिउबिजनदेखि सबै कुराहरूको कुरा गर्नुभयो। बिउबिजन उपलब्ध गराउने कुराहरू त धेरै पालिकाबाट देखिन्छ। यो बिउबिजन बिउ मल उत्पादन हुन्छ नि विशेष गरी मल उत्पादन चाहिँ आफ्नो पालिकामा गर्नु पर्यो भन्ने कुराहरू तालिमहरू सिकाउने त्यो विषयमा चाहिँ मलको त अब कुरा त भए पछि पनि भए मल उत्पादनमा कसै लाग्यो कम्पोस्ट मल बनाउनु कसैको भयो झोल मल बनाउने कुरा पनि तालिम हामीले दियौँ। केशवलाल श्रेष्ठ आरोप गर्नुभएको थियो झोल मल बनाउने कुरा पनि भयो कम्पोस्ट मल बनाउने कुरा पनि भयो। अब त्यसमा खासै लागेको देखिँदैन। हामीले कम्पोस्ट बनाउनुको लागि कम्पोस्ट बिन पनि वितरण गर्ने पेसामा बिन हुन्छ नि छतमा तर लाने मल बनाउने भनेर फोहोरमा कमी आउँछ भनेर अर्ग्यानिक फोहोर जुन हुन्छ त्यो कमी आउँछ भनेर कम्पोस्ट बिन पनि वितरण गर्यौँ। यसरी मल चाहिँ पर्याप्त मात्रामा छैन। तर कुखुरा पालनले अब अलिकति राम्रो गरे भन्नाले कुखुरा पालनमा आत्मनिर्भर जस्तै छ बेसी नगरपालिका। अहिले त बाख्रा पनि आत्मनिर्भर। म अस्ति मात्रै एकजना यो मासु वध गर्ने ठाउँ पुगेको थिएँ। खसी कहाँबाट ल्याउनुहुन्छ भन्दा 20 पनि जति पनि छ भन्नुभयो। हामीलाई पुग्ने 20 अहिले चाहिँ 20 मासुको लागि चाहिँ खसी उत्पादन भएको छ। पुण्यतिर सारीतिर मकरानातिर वार्ड नम्बर 7 जाने यता माथितिर जानु भने जोखेर जति पनि खसी पाइन्छ। हामी बाहिर जानु परिरहेको छैन। अक्कल जुगर स्वास्थ्यका लागि जानुहुन्छ होला तर यहाँ चाहिँ तोकिएको रेटमा यहाँ उनीहरू खसी उपलब्ध भएको करिब मासुमा आत्मनिर्भर छ नगरपालिका भन्न सकिने अवस्था भयो छ। करिब छ ठ्याक्कै पुरै त नभनौँ करिब छ। किनभने लकडाउनमा चाहिँ कुखुरा हिँड्नु पुग्यो बाहिरबाट आएन खसी पनि हिँड्नु पुग्यो। अहिले पनि खसी बाहिरबाट आएको छैन। दसैँ पनि बाहिरबाट सबै बेतन रङ लगाएर बेतन छैन च्याङ्ग्रा ल्याउँदै छैन। यही कारणले धानेको अवस्था छ। अब यो सँगै म तरकारीतिर आएँ। तरकारीमा चाहिँ विशेष गरी सिँचाइ केन्द्र यो तरकारी अब फलफुल बाहिर लगेर बिक्री किसानलाई धेरै पीडा छ नि त यसको व्यवस्थापनको छैन। सिँचाइ केन्द्रको छैन। लगानी पनि धेरै लाग्दो छ। हाम्रो क्षमताभन्दा बाहिरको कुरा पनि रह्यो। अर्को कुरो चिसानमा राख्ने खालको तरकारी उत्पादन भइसकेको छैन। अब हाम्रो बजारमा ल्याएपछि त्यही एकदम तान छ। तरकारी सडे गल्यो भन्ने सुनिएको छैन। जुन दिन ल्यायो त्यही दिन खपत हुन्छ। यो लकडाउनको बेलामा बेसी सारको तरकारीले अलिअलि त आयो बाहिरबाट। अहिले पछाडि त धेरै नै आजकल नत्र तरकारी निर्वाह भएको थियो निर्वाह चलेको थियो। लकडाउनको समयमा भन्नु लकडाउनले चाहिँ कृषिमा लाग्ने प्रेरित पनि गर्यो। करिब आत्मनिर्भर जस्तो देखिन्थ्यो। तरकारी चाहिँ यहीँबाट पुर्याएको देखिन्थ्यो। अहिले पनि अब करिब मान्छेहरू आफैमा तरकारीलाई पहिला बेसी सारको फाँटहरू सबै खाली हुन्थ्यो। अहिले सबै आलु र तरकारीहरू अब धनियाँहरू लाउनु पर्ने कुरा सागहरू सबै लाउने कामहरू गरेका छन्। हरेभरा नै देखिन्छ। अब योसँगै मैले अर्को क्षेत्रलाई ल्याउन चाहेँ।
अब शिक्षा क्षेत्रमा चाहिँ के कति गरिरहनु भएको छ, कस्तो भएको छ विद्यालय? अब शिक्षा क्षेत्रमा अब हाम्रो स्थानीय पाठ्यक्रम हामीले बनाएका छौँ। हामीले ब्याकअप दिएका छौँ माविहरूलाई, खास गरी मावि र नेमाविलाई ब्याकअप दिएका छौँ। आइसिटीको व्यवस्था गरेका छौँ, पुस्तकालयको व्यवस्था गरेका छौँ, तारबार गरेका छौँ, शौचालयको व्यवस्था गरेका छौँ। कहिले बेला हामीलाई भयो भन्ने छ, अलिअलि प्राविमा पुगेको छैन। माविहरूमा शौचालय पुग्यो भन्ने खालको कुरा आयो। पोहोर दरखास्तै पऱ्यो भने एकजनाको पऱ्यो पनि फेरि त्यसलाई प्राविङ ल्याएर दियो हाम्रो छ भन्ने खालको कुरा आयो। त्यसैले चाहिँ त्यहाँ चाहिँ अब हाम्रो अब यी कामहरू भएको छ, खास गरी ब्याकअप दिने र अब त्यसलाई चाहिँ कम्प्युटराइज गर्ने। यो सर शिक्षा क्षेत्रमा चाहिँ विशेष गरी अब सामुदायिक शिक्षा, सरकारी शिक्षाको लागि सरकारले धेरै लगानी गरिरहेको छ। तर हामीले देखिरहेका सुनिरहेका कुराहरू चाहिँ सरकारी विद्यालयमा शिक्षकहरूले अलिकति अल्छी गरिदिने, नगरिदिने, गए पनि पुरै समय नपढाइदिने, विद्यार्थी स्वयं आफै अनुशासित हुनुहुने, अनि अभिभावकहरूले पनि सही तरिकाले कर्तव्य पुरा नगरिदिने। त्यो कारणले गर्दा विद्यार्थी सङ्ख्या घट्ने, सामुदायिक विद्यालयप्रतिको जुन नकारात्मक सोच छ त्यसलाई चेन्ज गराउनको लागि चाहिँ पालिकाले फिजिकली रूपमा चाहिँ के गर्नु भएको छ? अब यो सामुदायिक विद्यालयमा अब 15 वर्षपछि मात्रै परिवर्तन हुन्छ। मैले किन 15 वर्षपछि आउँछ भने यो खास गरी 40 सालदेखि यो 50-51सम्म जति पनि मान्छेहरू थाहै भयो नि, त्यो सबै त होइन, राम्रा पनि छन्। धेरै जसो असक्षम व्यक्तिहरू चाहिँ शिक्षकको निम्ति भएका छन् मनसुनका आधारमा, स्वतः थाहै हुँदैन। त्यो म्यान पावर रहेछ नि विद्यालय विकासमा भएको छैन। उनीहरू पढाउन पनि अल्छी गर्छन् र उनीहरू क्वालिटी पनि छैन। दुइटै छैन, दुइटै छैन। एउटा क्षमता पनि कम छ, छँदै छैन त भनौँ, क्षमता पनि कम छ। क्षमता भएका पनि छन्, धेरै जसो क्षमता कम भएका छन्। फेरि उनीहरू अनुशासनमा पनि आचार संहिताभित्र बस्दैन, स्कुल नजाने, घुम्ने डुल्ने, राजनीतिमा धेरै चासो दिने, राजनीति गर्ने। यो खालको पार्टीहरूले पनि हिजोसम्म 46 सालसम्म उचालेर हेरेका कारणले गर्दाखेरि उनीहरू राजनीतिबाट टाढा हुन नि सकेका छैनन्। उनीहरू पनि चाहँदैनन् र पार्टीले पनि राजनीतिबाट टाढा होस् भन्ने चाहँदैनन्। त्यसैले भने जस्तो छैन। अहिले पनि तपाईँको महाधिवेशन प्रतिनिधिमा सम्पूर्ण नेपाली गानका शिक्षकहरू आएका छन् होइन, प्रतिनिधि भएर आएका छन्। अब मैले विषयमा धेरै अब आएको देखेँ। त्यसैले राजनीतिमा पनि हात हाल्नुभएको छ, उनले हात हिँड्नुभएको छ। त्यो हिँडिन्जेल शिक्षामा परिवर्तन हुँदैन, चेन्ज होला। राजनीति गर्ने पनि 1-2ले राम्रो काम पनि गर्नुहुन्छ, तर धेरै जसो समवेतामा भन्दाखेरि त्यसले राम्रो दिएको छैन। र विद्यालयलाई अब कोभिडले गर्दा नै विद्यालय थला पारेको छ, निजी विद्यालयहरू थलै बसेका छन्। अब सुधार हुँदैछ, अब कभर हुँदैछ, अब व्यवस्थापन राम्रो भएर। अब यसमा सर मैले जोड्न खोजेको चाहिँ कोभिडको कुरा जोडिहाल्नु भयो। अब विद्यालयमा चाहिँ प्रविधि मैत्री बनाउने तरिकाहरू धेरै आए, प्रविधि मैत्री बनाउन थाल्यो। विशेष नगरपालिकालाई प्रविधि मैत्री बनाएर कसरी अगाडि बढाउँदै हुनुहुन्छ? त्यो सम्भव थिएन। अब अनलाइन मार्फत पढाउने भन्ने कुरा मैले सोच्दिनँ, अस्वीकार गरेँ। अब किनभने हाम्रो स्रोत र साधनले नभ्याउनु भएको कारणले हाम्रा चाहिँ अत्यन्तै गाउँतिर विपन्न नागरिकहरू बस्ने, उनका बालबच्चा विपन्नताकै बिचमा हुर्किएको कारणले गर्दाखेरि उनीहरूसँग न आइप्याड छ, न ल्यापटप छ, न मोबाइल छ। एक ठाउँमा बसेर एकजना शिक्षकले अनलाइन मार्फत क्लास लिएका कारणले उनीहरू बुझ्ने पनि भएन। अर्को लाइनको कुरा पनि भयो, डिस्टर्बको कुरा पनि भयो। शिक्षकदेखि विद्यार्थीसम्म आइटी सम्बन्धी ज्ञान नभयो, त्यसले गर्दा नियमितता हुन सकेन, निरन्तरता हुन सकेन, नियमितता हुन सकेन। 5 मिनट क्लास दियो, बत्ती जान्छ, 5 मिनट क्लास दियो, शिक्षकै चाहिँ ल्यापटप चाहिँ खराब हुन्छ। त्यो कारणले भएन। गर त गरे, सबैले गरे, पढाए, हामीले त्यो गर पनि भन्यौँ। त्यो औपचारिकता निभाउने काम मात्रै भयो। विद्यार्थीहरू सन्तुष्ट भएनन्, अभिभावकहरू सन्तुष्ट भएनन्। निजी विद्यालयमा विद्यार्थीहरूले फिस तिर्ने काम गरे, त्यस सम्बन्धी क्वेसनहरू उठ्यो। भनेपछि अब चाहिँ प्रविधि मैत्रीलाई सम्भव भएसम्मको ठाउँलाई कसरी जोड्ने सोच्छ? हामीले त दिएको छौँ। सबै माविहरूमा, निमाविहरूमा चाहिँ कम्प्युटरहरू उपलब्ध गराएको छ। आइटी मैत्री बनाउने भनेर आइटीको झन् 12-15, 20वटा कम्प्युटरहरू उपलब्ध गराएको छ होइन। त्यो कामहरू उहाँहरूले गर्नु। अहिले यति बेला अब धेरै पालिकाहरूमा त हामीले सुनेअनुसार चाहिँ अब वाइफाई फ्री बनाउने, वाइफाई हरेक घर घरमा पुर्याउने भन्ने अभियानहरू चलिरहेको छ। विशेष नगरपालिकाले हाम्रो सबै वार्डमा फ्री वाइफाई बजेट छुट्याएको छ। फ्री वाइफाई भइरहेछ, अब हुँदैछ। फ्री वाइफाई भनेर वार्डमा, खास गरी वार्डको चाहिँ सेन्टरमा होला, सबै ठाउँ सम्भव छैन। केही निश्चित ठाउँहरूमा चाहिँ हामीले चाहिँ वाइफाई चाहिँ फ्री गराउने सोच्ने हिसाबले हामीले बजेट छुट्याएको छ। अब बजेट भनेपछि यसले चाहिँ अब शिक्षामा डिजिटल माध्यमबाट अगाडि बढ्नेहरूलाई सहज कति हुन्छ? मैले सामग्री छैन, म ठ्याक्कै पुरै हुन्छ भन्न सक्दिनँ। भएका सामग्री भएकाले गर्छ। अब यो सँगै फेरि हामीसँग धेरै विषयहरू छन्।
केही यो आधा घन्टा पौने घन्टाको समयमा अझै धेरै विषयलाई छौँ भन्ने उद्देश्य हो मेरो। स्वास्थ्यको क्षेत्रमा के गरिरहनु भएको छ यहाँ? अब हामीले कोभिडलाई हामीले राम्रोसँग व्यवस्थापन गऱ्यौँ होइन। अब हामीले राहत पनि बाँड्यौँ, हामीले औषधिहरू पनि घर घरै पुर्यायौँ, बिरामीहरूलाई पोखरा, दमौली, चितवनसम्म पुर्यायौँ। जो चाहिँ मृगौलाको डायलिसिस गर्नु पऱ्यो थियो नगरपालिका निःशुल्क सस्पेक्टेड कोभिडवाला जुन थिए तिनीहरूलाई गाउँबाट बेसी सहरसम्म ल्याउने, परीक्षण गराउने यो काम पनि हामीले गऱ्यौँ। हामीले खास गरी चाहिँ त्यो परीक्षणलाई पनि हामीले आफै खरिद गरेर ल्याएर परीक्षण पनि गऱ्यौँ। हामीले हुन्छ नि हामीले परीक्षण पनि हामीले गरायौँ र चाहिँ ठाउँ ठाउँमा परीक्षण यहाँ मात्रै होइन वार्डमा गएर हामीले परीक्षण गरायौँ। त्यसैले चाहिँ कोभिड चाहिँ अहिले बेसी छ कतिपय नियन्त्रित अवस्थामा छ। अरू स्वास्थ्यको क्षेत्रमा औषधि कमी हुन दिएको छैन, जुन जुन उपलब्ध हुन्छ त्यो पुर्याएका छौँ। हामीले बजेट फ्रिज गराएको छैन, आगोलाई समयमै औषधि खरिद गरेर वार्डसम्म पुर्याउने काम चाहिँ हामीले गरेका छौँ। कर्मचारीहरूलाई पनि सबै ठाउँमा सबभर मिलाएरै कहीँ कहिले कहिले त अब अभाव र सरुवा हुँदा फड्किन्छ, तर पनि त्यो लामो समय रहेको छैन। हामीले कर्मचारीहरूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाएको छ। अब बेसी सहर नगरपालिका जिल्लाकै अब मुख्य नगरपालिका सदरमुकामको हिसाबले पनि अरूभन्दा सम्पन्न हुनुपर्छ, स्वास्थ्यको क्षेत्रमा पनि यहाँ धेरै पूर्वाधारहरू हुनुपर्छ भन्ने अब नागरिकको माग्नु हो। यो अवस्थामा बेसी सहरमा भएका स्वास्थ्य चौकीहरू अस्पतालहरूमा चाहिँ विशेषज्ञ डाक्टर राख्ने, भौतिक पूर्वाधार राम्रो व्यवस्थित बनाउने, भेन्टिलेटरहरू जोड्ने विषयको चाहिँ कतिको पहल गरिरहनु भएको छ, के गर्नु भएको छ? भेन्टिलेटर त हामीले भेन्टिलेटर जोड्ने आइसियूको निम्ति त झन्डै 14 लाख जति बेसी नगरपालिकाले जिल्ला समुदाय अस्पताल र अहिले जिल्ला अस्पताल अहिले भेन्टिलेटर पनि छ होइन। अक्सिजनको कुनै खाँचो छैन, आइसियू पनि आउँछ। त्यहाँ मेन पावरका कमीले गर्दाखेरि मेन पावर अझै पुगेको छैन। त्यसमा डाक्टर फिजिसियन चाहिँदो रहेछ, एनेस्थेसियसको निम्ति पनि त्यो चाहिँदो रहेछ। त्यसो हुँदो रहन्छ, त्यसरी दुईवटा डाक्टर पाइँदो रहन्छ, फिजिसियन र त्यो एनेस्थेसियस। चाहिँ अभाव छ, त्यो अभाव छ, त्यो पाइरहेको छैन, खोजिरहेको छन्। अब सूचना गरी पटक पाएको छैन, तर पनि कोभिडका निम्ति आइसोलेसन बेडहरू तयार गराएको छ। त्यसमा नगरपालिकाको लगानी छ, आफैले गरेको छैन। नगरपालिकाले अब दुईवटा चिसापानीबाट सारीको मकैडाँडा 6 नम्बर वार्डको हेल्थ पोस्टहरू बन्दैछन्, अरू हेल्थ पोस्टहरू बन्ने सम्पन्न भइसकेको अवस्था छ। अनि अरू स्वास्थ्य चौकीहरू बन्दैछन्, जस्तो वार्ड नम्बर 9 बन्दैछ, वार्ड नम्बर 3 मा बन्दैछ होइन। स्वास्थ्य चौकीहरू पनि बनिरहेको अवस्था छ। त्यसैले चाहिँ स्वास्थ्य भौतिक क्षेत्रमा पनि स्वास्थ्य चौकीहरू, हेल्थ पोस्टहरू होइन, स्वास्थ्य चौकीहरू बनिरहेको अवस्था छ। औषधिहरू वितरण भएको अवस्था छ। एमबिबिएस डाक्टर डाक्न त्यो प्राप्त भएको छैन। कोभिड नियन्त्रणका निम्ति आइसोलेसन बेडहरू तयार भएका छन्। खास गरी अक्सिजन उपलब्ध छ, अक्सिजनको खाँचो छैन। अरू भेन्टिलेटरमा राख्नुपर्ने मान्छेहरू, आइसियूमा राख्नुपर्ने मान्छेहरू पोखरा काठमाडौँलाई रेफर गर्ने काम चाहिँ यहाँबाट भएको छ र वार्डमा जाने र परीक्षण गराउने यी कामहरू हामीबाट भएको छ। र सस्पेक्टेड कोभिडवालालाई चाहिँ नगरपालिकाको एम्बुलेन्सले निःशुल्क ल्याउने र निःशुल्क लैदिने। पालिकाभित्रका अरू हामीले पिपिई पनि सबै पिपिईहरू पनि किन्यौँ होइन। हामीले स्वास्थ्यको क्षेत्रमा हामी धेरै कामहरू गऱ्यौँ हामीले। यो विषयगत रूपमा जाँदाखेरि अब अलिकति फरक विषयमा जानु मन लाग्यो मलाई। अब यो सुरक्षाका कुराहरू भन्छ, नगरपालिकामा सुरक्षा व्यवस्थापन विशेष गरी प्रहरीलाई सघाउ पुर्याउनका लागि सिसी क्यामेरा जडानदेखि लिएर अन्य कामहरू के गर्नु भएको छ यहाँ? सिसी क्यामेराहरू 22-25 वटा कति सिसी क्यामेरा विशेष सर्वबजार थप भएको छ, मर्मत गराएको छौँ, प्रहरीलाई दिएको छौँ। र अहिले त के पनि गर्न खोजेको छ भने बजेट छुट्याएको छ हामीले, एउटा ड्रोन किन्ने, ल्यापटप किन्ने र प्रहरीलाई दिने। कहीँ बजारमा विवाद उठिहाल्यो भने ड्रोन मार्फत गएर खिच्ने नि। त्यसमा हाम्रो यो नयाँ प्रयोग नयाँ हो। अब हामीले बजेट छुट्याएको छौँ, केही समयपछि तुरुन्तै कार्यकारी आउने बित्तिकै हामी किनेर चाहिँ हस्तान्तरण गर्छौँ। यसले के गर्छ भने दैविक प्रकोपमा पनि काम लाग्ने। पहिरो गइरहेको छ, घरमा मान्छे छैन भनेर तत्कालै बेसरबाटै उडाएर 5-7 किलोमिटर नजिकको चाहिँ अथवा त्यो मोटरमा गियर गरेर त्यहाँ उडाएर नजिकबाटै हेर्न सक्ने भयो स्थिति के छ। त्यसैले विपदमा पनि त्यो काम लाग्ने, सुरक्षामा पनि काम लाग्ने एउटा त्यो ड्रोनले गर्छ। अर्को चाहिँ सिसी क्यामेराले को कहाँ छ के गर्दैछ होइन, सबै सिसी क्यामेराले हेर्ने। यो दुईटै चाहिँ हामीले प्रहरीले जिम्मा दिएका छौँ। अब दमकलको व्यवस्था गरेका छौँ। अहिले फाइटर एकजना फेरि भर्ना गर्दैछौँ, दमकलको हेल्पर हुनुहुन्छ। फायर फाइटर पनि अब सूचना दिइएको छ, दरखास्त परेको छ। के हुँदो रहेछ, दमकल पनि छ, पानी पनि छ, गएर हाल्न जाने। टिना छाना हाल्थ्यो, बगायो, फेरि रोडमै आउने।
त्यसका व्यवस्थापनका निम्ति जेसीबी पनि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छौँ। कहिले कहिले सटरै तान्नुपर्छ भत्काउनु पर्ने हुन्छ होइन। त्यसैले बजार सुरक्षा नगर प्रहरी घुम्नुभएको छ, अलिअलि गुनासो आएका छन्। गुनासो रिसाले पनि आएको छ। बजारमा सामान राख्न खोज्ने, नगर प्रहरीले सामान नराखा भने अनि नगर प्रहरीमाथि झम्टिने, किन चाहिँ हटाइस् भन्ने। अब कहीँ नगरपालिका प्रहरीको पनि कमी कमजोरी होला, हामी त्यसलाई सच्याउँछौँ। हामीले सच्याउनुहोस् भनेका पनि छौँ, उनीहरूले सच्याउन पनि सच्याउँछन्। आफ्ना कमी कमजोरी सच्याउँछन्, तर चाहिँ बजारमा सामान राख्न नपाएको कारणले नगर प्रहरीलाई एउटा चाहिँ त्यस्तो खालको दुश्मनीको तारो बनाउन चाहिँ भएन। सुरक्षा विशेष गरी स्थानीय पनि हुन्छन्, त्यो कारणले गाह्रो लाग्छ। असल यो सँगै यहीँनिर अर्को प्रश्न मैले सम्झिहालेँ। अब नगरपालिका विशेष गरी विपद व्यवस्थापनमा त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि अघि भन्नुभयो दमकल पनि छ, पानी पनि छ, तर चलाउने मान्छे छैन। त्यसको लागि विपद व्यवस्थापनको लागि त हामीले हरेक वडाका युवाहरूलाई निश्चित 2-4 जना प्रतिनिधिमूलक पात्रहरूलाई चाहिँ विपद व्यवस्थापनका ट्रेनिङहरू गरायौँ भने त आगा लागि हुँदा उनीहरूले नियन्त्रण गर्न सके स्विमिङमा। त्यो विषयमा चाहिँ कतिको पहल? यस वर्ष हाम्रो बजेट छ 3 लाख बजेट छ। त्यो विपदको लागि तालिम ट्रेनिङ अब हाम्रो सशस्त्र हुन्छ कि ऊबाट हुन्छ। हामी यहाँ पैसा छुट्याएका छौँ, हामी तालिम दिँदैछौँ। यसमा चाहिँ मैले किन जोडेँ भने यसको ट्रेनिङ मैले पनि आफूले नि गरेको थिएँ। एकचोटि चाहिँ हाम्रो लमजुङको पत्रकारहरू पठाउने क्रममा अनुज अधिकारी म गर्थेँ। त्यति बेला तालिम पनि गरेर आएको भएर बेसी सरले चाहिँ यस्तो तालिम गरिसक्यो कि गरेन भन्ने अब गर्दैछौँ। यो वर्ष बजेटै छ। त्यो भयो भने त युवाहरू त आफैले सक्षम हुने भए त्यो विपदमा काम गर्ने युवाहरूले हामी चाहिँ प्रत्येक वार्डबाट हामी समावेश हुन्छौँ भन्नुभएको छ। अब हाम्रो कार्यक्रम सेट गर्न मात्र बाँकी छ, बजेटहरूको व्यवस्था भइसकेको छ। यो कार्यक्रमले धेरै नै प्रभावकारी हुन्छ भन्ने चाहिँ मैले आशा गरेर चाहिँ आफूले पनि सिकेर आएको। यो वडामा चाहिने अति आवश्यक रहेछ भन्ने लाग्यो मलाई चाहिँ। अब यो सँगै सहरमा अब विशेष गरी स्वास्थ्यको अहिले छुटेको बाटो सरसफाइका लागि फोहोर व्यवस्थापनका लागि चाहिँ कहाँ कसरी गरिदिनु भएको छ? यो त एकदमै महत्त्वपूर्ण। यो फोहोर व्यवस्थापन अहिले हाम्रो परम्परागत नै छ होइन। यो कर्पोरेसन पार्क तल छ। अब त्यसलाई ग्यास प्लान्ट बनाउने भनेर चाहिँ 4 करोड चान्चुरको ठेक्कापट्टा भएको थियो। वर्ल्ड ब्याङ्कले सहयोग गरे भनेको थियो बेसरलाई। उनीहरू आए, डिपिआर पनि तयार गरे, तर फोहोर पुगेन भनेर सुन्दर बजार र मर्साङजीको फोहोर माइदियो भनेर भनेको थियो। हामीले कुराहरूको हात दिन चाहनु भएन, हामी हाम्रै व्यवस्थापन गर्छौँ भन्नुभयो। तर उसले घाटा पर्छ भनेर उनीहरू गए। अनि उनीहरूले चाहिँ तोड्दा पनि तोडेनन्। उनीहरू ल ल ल ल भनेर गयो भने हामीले चैतमा जस्तो लाग्छ। अस्ति चैतमा उहाँहरूलाई बदर गऱ्यौँ। अब हामी फेरि सल्लाह गरेर वैकल्पिक ऊर्जासँग सल्लाह गरेर टेन्डर गर्छौँ। अब अहिले त्यहाँ जुन खालको फोहोर छ त्यसलाई अस्ति भर्खर एउटा चाहिँ एक्जाभेटर लहर अलिक सम्झाएका छौँ। अहिले त्यसलाई पुर्ने कार्यक्रम छ, माटो लहर पुर्ने कार्यक्रम छ हाम्रो। त्यो टेन्डरतिर हामी कति मिल्छ कति मिल्दैन, बजेटको व्यवस्था के छ हाम्रो गाउँभन्दा बाहिरको चाहिँ गरेको छैन। ढलको लागि 6 करोड पैसा सङ्घको थियो, अहिले टेन्डर गर्ने भनेको सिन्चाइले आलीटाली गरिरहेको छ। अब त्यो मलाई चाहिँ टेन्डर होला, टेन्डर गर्ने भने टेन्डर गरिरहेको छैन। कर्मचारीहरूले ढिलो गरिरहेको छन्, किन गरिरहेको थाहा छैन। अनि ढलको पनि कुरा आइरहेको छ यहाँ। यही नै छ फोहोरको मामलामा। यो चाहिँ अत्यन्तै संवेदनशील क्षेत्र, संवेदनशील विषय। यसलाई बुद्धिमत्ता ढङ्गले यसको चाहिँ समाधान गर्नुपर्ने, निकास खोज्नु पर्ने। यसमा बलजफ्ती पनि हुँदैन। र यो फोहोर व्यवस्थापनका निम्ति सबै मान्छे पोजिटिभ पनि छैनन्। उनीहरू चाहिँ फोहोर बनाउन चाहन्छन् तर सफा गर्न चाहँदैन होइन। फोहोर बनाउन चाहिँ हौसी बनाउने होइन, तर त्यसलाई सफा गर्ने कुरामा चाहिँ व्यवस्थापन गर्ने कुरामा चासो दिँदैन। उनीहरूको आलोचना मात्रै आउँछ, कमेन्ट मात्रै गर्ने। एक ठाउँ फोहोर चाहिँ केरा बोक्रोदेखि फोटो खिचेर ठुलो हाइलाइट गरेर देखाउने, तर केराको बोक्रा चाहिँ फाल्न हुँदैन भनेर चाहिँ त्यसलाई चाहिँ नफाल्ने र डस्टबिनमा हाल्ने काम चाहिँ उनीहरूले गर्दैन। योसँगै सर कमेन्टको कुरा गर्नुभयो, मैले केही नागरिकहरू सुनेको कुरा यो अहिले बनिसक्यो कि बनेन। बेसी सहर बजारमा चाहिँ एउटा व्यवस्थित सार्वजनिक शौचालयको आवश्यकता अति छ छैन भन्ने कुरा यस्तो होइन। सुनेको के यस्तो होइन, सजिलो बस पार्कमा एउटा सार्वजनिक शौचालय छ, ठुलो छ, व्यवस्थित भन्ने कुरा व्यवस्थितै छ, मान्छे राखेको छ, सफा गर्ने गरेको छ। मनाङे चौतारामा एउटा सार्वजनिक शौचालय छ। मनाङे चौतारामा एउटा झियो खोलामा छ, देख्नुभयो भने त्यो मान्छे तलब दिइराखेको छ। एउटा यो चाहिँ यो खुल्ला मन्दिर एउटा छ, मान्छे राखेको छ। एउटा कर्पोरेसन पार्कमा छ, मान्छे राखेको छ। एउटा उदयपुरमा छ, मान्छे राखेको छ। यति एउटा गाउँसभामा अहिले कार्यक्रम थियो, गाउँसभामा बनेन। त्यहाँ चाहिँ हामी फेरि भन्छौँ फन्ड बोर्डले लगानी गर्ने भन्दै थियो। 25 लाख त्यहाँ पनि सार्वजनिक शौचालय बनाउने भन्ने कुरा थियो।
अन्त छैन यति म यो प्रसङ्गलाई फेरि अर्को प्रसङ्गमा लान चाहेँ। विशेष गरी तपाईँहरूले हिजो चुनावी मैदानमा उठाइ गर्दा पनि यो केन्द्र सरकारबाटै आएको कुरा पनि हो, एक घर एक घर अभियान। त्यो अभियानमा विशाल नगरपालिका कति सफल भयो? सफल छैन। 1 नम्बर वार्डको घोषणा भयो, 2 नम्बर चिसापानी बाहेक, चिसापानी भन्छ अरू करिब 11 छ, अलिअलि सानोतिनो बाँकी छ। 3 नम्बर पनि करिब छ, अलिअलि बाँकी छ। 4 नम्बरमा पनि करिब भयो छ, अलिअलि बाँकी छ, अब अहिले पनि पैसा छ। 5 नम्बरमा जियरखाङ र बाख्री जात बाँकी पानीको त ल्याएछ, अलिअलि बाँकी छ, अहिले पनि बजेट छ त्यहाँ। जियरखाङको ट्याङ्कीको लागि 15 लाख नगरपालिका छुट्याएको छ। 6 नम्बरमा छैन, पानी त छ, सार्वजनिक धाराबाट खान्छन्, एक घर एक धारा छैन। 7 नम्बरमा एक घर एक धारा छ। 8 नम्बरमा एक धारा छ बजारमा, 9 नम्बरमा एक घर एक धारा छ। 10 नम्बरमा छैन, 11 नम्बरमा छैन। पानीको स्रोत पनि कम। 10 नम्बरमा तल्लो भेग छ, उपल्लो भेग पानी चाहिँ प्रशस्तै छ, एक घर एक धारा छैन। कति पनि नभएको भनेको 6 र 11 पानी त छन्, सार्वजनिक धारा छन्, एक घर धारालाई दुवै ठाउँ बजेट पऱ्यो। यता कराई खोलाको चाहिँ बजेट छ 6 नम्बरमा, यता चिदीमा पनि बजेट छ, करोडौँ बजेट छ, अब काम हुँदैछ। भनेपछि एक घर एक धाराको अभियानमा चाहिँ सफल घोषणा चाहिँ एउटा वार्ड भयो, एउटा वार्ड चाहिँ भइसक्यो। अरू त पहिल्यैदेखि थियो त, अब 7, 8, 9 त घोषणा त्यही त नि, यो अब घोषणा त आफ्नो तरिकाले होला बिस्तारै, यो पहिल्यै भइसक्यो हुनाले घोषणा गरे, नयाँ घोषणा गरे। हुन्छ, यो पानीका कुराहरूले धेरैलाई सहज पनि हुने कुरा, पानीसँग जोडिएको कुरा। यी बाँकी रहेका पानी त बेसी सर्म हेर्नु थाल्छ। बेसीसम्म त अहिले त 26 करोडको लागतमा भाँचो खोलाबाट पानी आएको छ, जसमा चाहिँ बेसी नगरपालिका जमानी बसेर 4 करोड 16 लाख युनिट गरेर ल्याएर सम्पन्न गरेको छ। त्यो अभियानबाट अहिले मान्छेले पानी पाइरहेको छ, पानी पाएको छ, पहिले थियो, त्यसले सहज पनि भइरहेछ। अब यो प्रसङ्गमा फेरि म अर्को जोड्न चाहन्छु। अब घरका कुराहरू, जो नागरिक एउटा घर बनाउन नसक्ने अवस्थाका थिए, जसलाई आफ्नो आवास साह्रै गाह्रो थियो, त्यस्ता नागरिकहरूका लागि पालिकाले कतिको समन्वय गरे? हामीले पहिला खर्गोछाना हटाउने भनेर 116 घर चाहिँ हामी खर्गोछाना हटायौँ। अस्ति बिचमा फेरि खर्गोछाना भनेर यो प्रदेशको कार्यक्रम थियो, सङ्घको मार्फत खर्गोछ 142 जनालाई पैसा दिएका छौँ। अहिले पैसा पुरै नपठाए हुनाले 23,000 दिएका छौँ। त्यो बाहेक गत वर्ष पनि केही हामीले चुइनीहरूलाई चाहिँ टिन उपलब्ध गराएको थियौँ। यस वर्ष पनि बजेट छ, हामी टिन उपलब्ध गराउँछौँ। भनेपछि खर्गोछानो विस्थापित अभियान होइन, चुइनी टिम पनि विस्थापित त्यो अभियानमै हुनुहुन्छ। कति प्रतिशत भइसक्यो? करिब 80 भन्दा माथि गइसक्यो, 90 पुग्यो होला। त्यति चाहिँ विस्थापित भइसक्यो पालिका भइसक्यो। त्यसले गर्दा त्यो विपन्नको है, विपन्नलाई सम्पन्नको फेरि छाउँदैन। जसले गर्न सक्छ उनीहरू घर छाएर किन हिँड्ने सम्भव छ। विपन्न नागरिकहरू जसले घरहरू चुनिदिन्छौँ, फेरि बाँड्दैछौँ। अहिले हाम्रो कार्यान्वयनको स्तरमा आउँदैछ, सुरु भएको छैन, गत वर्षको भयो। यही प्रसङ्गमा घरका विषयमा विशेष गरी 72 सालदेखि भूकम्पका घर अझै पनि नबनेका कुराहरू आइरहन्छन्। हाम्रो विशाल नगरपालिकामा तिनै घरमा अल्झिएर बसिरहेका समस्या कति छन्? सबै अल्झिया छन्। किन अल्झिएन? पहिला रातो कार्ड पहेँलो कार्ड भन्ने खालको कुरा आए होइन। कार्डको चाहिँ प्रकृति अनुसार नै सहयोग गर्ने भयो हुनाले रातो कार्डवाले बनाए, कतिले बनाउन चाहेन। कतिले चाहिँ सामान्य चर्किएको हिसाबमा रातो कार्ड पाए। घर भत्काउमा भने 50 लाख लाग्छ, त्यसमा बनाउँ भने बनाउन मिल्दैन। अनि 50,000 लिएर गएर ब्याङ्कमा राखेका छन् अथवा मासेका छन्, अब त्यो फिर्ता गरेका छैनन्, त्यो बाँकी छ। कतिले आफ्नै ढङ्गले सुरुमा घर बनाए, कतिले पैसा पाइरहेका छन्, केही बाँकी छन्, केही पाउन बाँकी छ, आइरहेका छन्। अब यो कार्तिक मसान्तभित्र चाहिँ त्यो पैसा दिनुपर्ने हो। अब म्याथ थपेर के छ, कार्तिक मसान्तभित्र कति उपलब्ध हुन्छ, केहीमा छिटफुट गरेर आउनु भएको छ। अहिले भूकम्प अस्ति 600 घरभन्दा बढी बेसीसम्म चाहिँ भूकम्पले अलिकति भत्काएको, अप्ठ्यारा पारेको अवस्था, उथलपुथल पारेको अवस्था छ। त्यसको लागि सिफारिस गर्ने जिल्ला प्रशासनमा पठाएको छौँ। त्यहाँको विपद व्यवस्थापन समितिले निर्णय गरेर माथि पठाएर माग्नु पर्नेछ। गत वर्षतिर बाढीमा परेका मान्छेलाई हामीले 60,000 हामीले हाल्ने, अरू चाहिँ सङ्घ सरकारले र प्रदेश सरकारले हाल्ने भनेर भनेको छ। त्यो काम अलिकति हुँदैछ। अरू भूकम्पको बारेमा हामीले पालहरू बाँड्ने गरेर मागेर ल्याएर पनि पालहरू पुर्याउने। अहिलेको भूकम्पले खास गरी अब खाद्यान्नलाई नबिगारेर पुर्याएको थिएन, बस्ने बासमा क्षति पुर्याएको थियो। बासकै पालहरू उपलब्ध गराउने र सङ्घ र प्रदेश सरकारसँग त्यसको क्षतिपूर्ति के भन्ने, अब त्यसलाई निर्माणको निम्ति चाहिँ सहयोग माग्नको लागि अब हामीले पठाएका छौँ। जिल्ला विपत्ति व्यवस्थापनले निर्णय गरेर पठाएपछि आउँछ, त्यो पहल गरेर आउँछ। अब फेरि गाउँमै फर्क्यौँ। विशेष गरी गाउँले परिवेशमा हिजो बालीघरी प्रथामा काम गर्नेहरू जसलाई अत्यन्तै गाह्रो थियो, बालीघरी प्रथा छोडौँ भने प्रविधि मैत्री सामग्री छैन, अगाडि बढ्न सक्दैन, नछोडौँ भन्ने बाध्यता छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नु? अब हामीले आरएनलाई पैसा दिएका छौँ होइन, त्यसको पङ्खा किन्न दिएका छौँ, मोटर किन्न दिएका छौँ होइन, त्यसको छानोलाई पैसा दिएका छौँ,
त्यसका घनहरूलाई हामीले पैसा दिएका छौँ होइन, रेतहरूलाई पैसा दिएका छौँ। मलाई लाग्छ धन्नै 40-50 भने ठ्याक्कै एकदिन भने 40-50 लानु होला आरामको लागि लाग्नु। अनि सिउने मेसिन दिएर आउँछ 40-50 सिउने मेसिन। पहिले त तालिम दिएर मेसिन सहित 3 महिना तालिम दिएर पनि पठाइदिउँ होइन। त्यो कोही मान्छेहरू चाहिँ अब त्यो टिचर भएर निक्लिनु भएको छ, काम गरेर खानुभएको छ, पेसामा आत्मनिर्भर हुनुभएको छ, कतिले मेसिन लगाएर पनि बेच्यो भने सुन्यो। अब कारबाही त हामीले गरेका छैन, त्यस्तो प्रवृत्तिका केही मान्छेहरू अहिले पनि सिलाइ मेसिन केहीले घर लगाउँछन् भने सुनिएको छ। तर उनीहरू सिलाएर खान्छु भने उनीहरूले हामीले दिएको सिलाइ मेसिन दिएको, आइरन दिएको, जुत्ता सिउने मेसिन दिएको छौँ हामीले होइन। जुत्ता सिउने मेसिन 16,000 त्यो पनि तपाईँ हाल्नुहोस् भनेर आधी दिए 16,000सम्म जुत्ता सिउने मेसिनलाई पनि दिएका छौँ। यसरी विपन्नहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गरेका छौँ। विपन्नहरू स्वास्थ्य सम्बन्धी समस्या आयो भने हामीले सहयोग गरेँ 5,000, 7,000, 8,000 पालिकाका विपन्न वर्ग हाम्रो प्रोफाइल बनाएर क्याटेगोरी गरेका छौँ। हामी विपन्न आयो भने दिइहाल्छौँ, केही न केही दिन्छौँ। त्यसरी सबै नागरिकसम्म पुग्दाखेरि नागरिकहरूले चाहिँ कसरी ल्याछन्, कसरी चिनाछन् जस्तो लाग्छ तपाईँलाई? खै त अहिलेसम्म त्यस्तो खास गरी आलोचना चाहिँ छैन के अरे, मैले पाउन्न। मेयरले हेरी हानेर गल्ती गर्यो, पक्षपात गर्यो, हिनामिना गर्यो, अनियमितता गर्यो भन्ने चाहिँ सुनेको छैन। सहज रूपमा ल्याएछन् भन्ने लाग्छ। उत्कृष्ट त के भनेर, तर हामी नगरपालिकाहरूमध्ये अग्रपन्थी नै छौँ। नेपालका नगरपालिकाहरूमध्ये अनियमितता हुन नदिने नगरपालिका, खर्चमा मितव्ययिता गर्ने, योजनाहरूलाई समानुपातिक ढङ्गले न्यायिक हिसाबले वितरण गर्ने, यो हिसाबमा हामी अग्रपन्थी नै छौँ। हामीभन्दा अगाडि पनि छौँ, तर हामी पनि पछि। मैले यो सोध्दै गर्दा छुटेको एउटा जस्तो लाग्यो, अझै धेरै होला मैले अहिले सम्झिँदै गर्दा चाहिँ विशेष गरी कृषि क्षेत्रमा अब धान खेती गर्ने ठाउँहरू पनि छ, त्यसका लागि नहर व्यवस्थापनहरू, खोलालाई डाइभर्सन गरेर राख्ने कुराहरू, यी कुराहरू चाहिँ कतै पनि छैन। पुलहरू हामीले 2टा कलबाट हाल्यौँ जम्मा, एउटा भकुण्डेबाट जाने एउटा हाल्यो, एउटा विद्यालय गाँसेर हाल्यो, र अरू 3टा बाटो तपाईँले डुम्रे जाने बाटोमा देख्नु होला। बर्खामा मोटरसाइकल र मानिसहरू सँगै गएका हुनाले 3-3टा, एउटा उदयपुरमा हालेको छ हेर्नुभएको छ, एउटा गोइरीमा हालेको छ, एउटा खरगोलामा हालेको छ। 3वटा चाहिँ हामीले पुलहरू पनि हालेका छौँ। अरू कलबाट त अब त्यही बाटो बनाउँदाखेरि हाल्ने कुरा सानोतिनो कुरा भयो। अरू पुल हाल्न सक्ने हामीसँग क्षमता छैन, हामीसँग बजेट पनि छैन। अति आवश्यक ठाउँमा हामीले गरेका छौँ। अब यो सँगै बाटोको कुराहरू त हजुरले सुरुमै गरिहाल्नु भयो, समग्रमा सबै वडामा बाटो पुगेको छ भन्ने कुरा पुगेको छ, अल वेदर छ। त्यो हिसाबले बाटोको विषयमा तपाईँले धेरै कुरा गर्नु परेन, जहाँसम्म लाग्छ बाटोको विषयमा तपाईँले धेरै नै जानकारी गराइसक्नु भयो। अब नागरिकहरूलाई मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँलाई केही भन्न मन लागेको कुराहरू मैले सोध्दै जाँदा सोध्न सक्छु, यो कुरा चाहिँ मैले गरेको थिएँ खासमा, यो कुरा चाहिँ यो प्रश्नमा छुट्यो भन्न पाइनँ भन्ने के छ? अब हाम्रो के छ भने नगरपालिकाको बजेट अत्यन्तै सीमित छ, जनताका मागहरू असीमित छन्। यो महत्त्वाकांक्षा पालिकाको बजेट कति छ? 72 करोड हो, त्यो सशर्त समेत गरेर हो। हामीले बाँड्ने पैसा त 32 करोड दिनमा, त्यति 32 करोडमा 12 करोड चाहिँ तपाईँको तलबमा जान्छ, 7 करोड वडामा जान्छ, 19 करोड गयो नि त। अनि यो समपूरकमा जान्छ भन्ने 4 करोड जति, 4 करोड त्यसमा जान्छ। अनि कृषिलाई छुट्याउनु पर्यो, स्वास्थ्यलाई छुट्याउनु पर्यो, विपद व्यवस्थापनमा छुट्याउनु पर्यो, शिक्षालाई छुट्याउनु पर्यो। जति पनि छुट्याइन्छ नि त्यसले गर्दाखेरि हामी 2-3 करोडभन्दा बढी बाटोघाटो छुट्याउनु सक्ने अवस्था छैन। तैपनि सङ्घ र प्रदेश सरकारसँग मिलेर साझेदारीमा, जनतासँग साझेदारी गरेर बेसर 40वटा बाटाहरू ढलान पिच भएर साझेदारी पनि गरेका छौँ। हामी सामुदायिक भवनमा साझेदारी पनि गरेका छौँ, 245वटा छन्। झन्डै अब 200 जतिमा हामीले साझेदारीमा कोही चाहिँ एकदम सक्दैन सङ्गठन नगरपालिकाबाट सोही पैसा हाल्ने, अलि उठाउन सक्ने छन् भने 50-50मा पैसा उठाएर गएर 245मा झन्डै 200 जतिमा हाम्रो लगानी छ, सम्पन्न भएको छैन। एउटै चाहिँ 20 लाख 30 लाख लाग्छ, ट्रस्ट हाल्दा पनि लिन्छ। हामीले दिनेहरूको 5 लाख, उनीहरू उठाउँछन् 5 लाख, 10 लाख पुगेको छैन। त्यो बिस्तारै साना बनाउनेको चाहिँ सम्पन्न भएको छन्, ठुला बनाउनेको सम्पन्न भएको अवस्था छैन। त्यसैले बजेट असाध्यै कम भएको कारणले हामीले चाहिँ मिलेरै भनौँ न, जनतासँग मिल्ने, सङ्घ सरकारसँग मिल्ने, प्रदेश सरकारसँग मिल्ने र जनता र उसको चाहिँ 50-50 धेरै जसो 50% कृषि होस् होइन, फलफुल होस्, यी सबैमा पशुपालनमा होस्, यी सबै क्षेत्रमा चाहिँ हामी त्यसरी अगाडि बढेका छौँ। हामीले धेरै नै काम गरेका छौँ। अब यो सँगै लमजुङ जिल्ला त अब जलविद्युतमा धनी, हाम्रो बेसी छ नगरपालिकामा चाहिँ बिजुली नपुगेको घर छ कि छैन अथवा छन् भने के गरेर? अब यो चाहिँ नपुगेको भनेको रामसे खोलामा 3-4 घर हो, तैपनि अस्ति पोल दिएका छौँ, हामीले पोल दिएका छौँ, तार दिने भनेको छ। कहिले कुनै वनको छेउमा लगाएर कसैले घर बनाएर चाहिँ छुट्टै घर पुगेको छ। अब वनको छेउमा लगाएर कसैले गरेको छैन,
त्यही हिसाबले चाहिँ केही छैन होला जस तपाईँको कार्यकालभित्र चाहिँ अब हरेक घरमा बिजुली पुग्छ पुगिसक्यो केही रहका अब पुराना पोलहरू फेर्दैछौँ तार चाहिँ कहीँ नपुगेको ठाउँ अलिअलि दिँदैछौँ अब के छ स्थिति हेरेर पुगेको छ रामसेको पनि 3 घर हो 3 घरमा पनि बत्ती त बालेको छ तर अस्थायी छ पोलहरू उपलब्ध गराएको छ त्यही हिसाबले धेरै नै काम भइरहेको हामीले जानकारी पायौँ सम्भवतः अब अन्तिम प्रश्न विशेषगरी नगरपालिका कति प्रतिशत जति सफल भयो जस्तो लाग्छ हजुरलाई चाहिँ मैले भनिहालेँ 95% प्रतिबद्धता पत्रमा लेखेका कुरा हो हामीले गरेको कति सम्पन्न भए कति सम्पन्न हुने स्थितिमा छन् 5-7 वटा चाहिँ गरै नसक्ने काम गरे नसक्ने गरे ती कामहरू चाहिँ यतिकै यथावत राखौँ भोलि त्यो सुरुवात हुन्छ कोही सुरुवात हुन्छ कोही गरै नसक्ने हुन्छ सर हामी तपाईँसँग आगामी दिनहरूमा अझै फेरि फरक विषयहरूमा धेरै कुराकानी गर्छौँ अब यो छोटो समयमा आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँको चाहिँ यो खास गरी सञ्चार माध्यमबाट विश्व नगरपालिकाको जनतालाई विश्व नगरपालिकाले गरेका कामहरू यसले गरेका प्रगति यसले गरेका विकास होइन यसले गरेका योजना र कार्यक्रमहरू राख्ने अवसर दिनु यसलाई चाहिँ हार्दिक धन्यवाद हुन्छ अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ।